प्रेम, तिमीले अलिक मोटाउनु पऱ्यो क्या। मेरो साथीहरूले कस्तो, तेरो बोयफ्रेन्ड त कस्तो दुब्लो भन्छ, सुकुटे भन्छ। सुकुटे भएर के भयो त, जे हुनुपर्ने त्यो ठुलो छ, मन ठुलो छ भन्या के, कस्तो नबुझेको लाटि। आजभोलि तिमीले गरेकै छैनौ, आज गर्छौ त। ए फोन पो भने तिमीलाई सोचौँ। डिग्री पढेका युवा जति खाडीमुलु गएछ, एसएलसी फेल भएका नेता गाडी, अलिअलि बचेका युवा युवती यस्तो झाडी कहाँबाट बन्छ देशको विकास। अरे क्या मजा लिइरहेछ। अरे प्रेम, हामी डुबेको मान्छे, तिम्रो बुढीले तिमीलाई घरमा खोजिरहेछ। हामीलाई फोन गर्न भने थियो, भेट्यो भने। ए तेरो बिहे पो भएको हो? छैन, अब तिमीसँग गर्ने हो नि त। बसो न बस, कहाँ लाग्यो मधेसी। तँ बाँध्दैनस् अब, तैँले मलाई गोलमाल गराइदिस् साला। एउटा केटी पटार्थे कति मेहनतले, त्यो पनि गयो नि फुत्केर प। अरे भानु, तिम्रो मोबाइल पनि अफ छ, तिम्रो घर होला, पैसो लिएर आएछ, हाम्रो दोकानमा पसिरहेछ। ए पैसो पो? पैसो लिएर आएछ। त्यसो भए म त गइहाल्छु। ल ल, त्यसो भए के गर्नुहुन्छ त? पैसो लिएर आइहाल्छु, तिमी बसिराख न। ल ल, अरे सर, तिम्रो पारा के हो यो? हामीलाई ठिक लागेको छैन, त्यो मान्छे को हो? यहाँ शङ्खाको विषय छ, छिटो भनिहाल, हामी डुबेको मान्छे हो। त मदिसेको अन्डर मात्रै कालो भनेको, मन पनि कालो हुँदो रहेछ। तिमी हामीसित मायाको नाटक गरेर बाहिर तिम्रो ठ्याक ठुक चलिरहेछ। त मदिसी कालेलाई थाहा छ त्यो को हो? मेरो दाइ हो। अरे अरे, हाम्रो जेठानजी परेछ। भानु तिम्रो दाइ हो भन्ने कुरो हामीलाई थाहै थिएन। अरे बाप्रे, ए मलाई पैसा आयो भनेर यहाँ मेरो बहिनीसँग डेटिङमा सेटिङ मिलाइरहेको रहेछ मधेसी। कालो मधेसी फेला त परास् न, जनेको छु मैले। ए यो दाइ कहाँ गयो होला? जसुकै जस। तैँले यादवलाई देखिनस्? छैन यार, त्यसलाई भेट्न पाउन्थ्यो एक दिन थियो मैले पनि। खत्तम रहेछ यार, मेरो बहिनीलाई पो लाइन हानिरहेको रहेछ त्यसले। केटी पठाउँछु भन्थ्यो, आफ्नै पो परिछ यार, खोज्नु पनि छ यार। त्यो मधेसीले मेरो काम पनि गोलमाल गरिदिएको छ, त्यसलाई सिधै इन्डियाको टिकट काटिदिनुपर्छ। हो यार, यो मधेसी हाम्रो देश बिगार्न आए जस्तो छ। जाउन चिया खाएर आज निधो गर्नु पर्छ त्यसको। के गर्ने, चिया दिउँ क्या?
होइन चिया नपिउ, गरम पनि छ बरु, अनि टेन्सन पनि भइरहेको छ होइन, बरु यसो हानी आराम नगरौँ दुई गिलास जति हो हुन्छ कति ल्याउनु दुई गिलास अस्ति त मधेसी नि पुरा ठुल्ठुला गफ दिँदै गरिरहेको थियो ढाका बन्द गरिदिन्छु यहाँ गरिदिन्छु ऊ गरिदिन्छु भन्थ्यो किन नबोल्नुहोस् त हाम्रो गाउँको भद्र भलादमी ठुला बनाउँदाहरू जम्मै त्यसैको पछि छन् उसले मौका पायो भने बोलिहाल्छ नि ए त्यसो पो बुढा त्यसको पछि पछि को को छन् भनेर पत्ता लगाउनुपर्छ हामीले बरु जाऊ यसो फेरि खोजौँ त भेटिहाल्छ कि जाऊ साथी जाऊ त दिदी खातामा ल्याइदिनु है भोलि दियो ल भोलि मिलाउँ ल साले धोती त्यसलाई तैँले चिनेको छस् को भनेर के गर्न चिन्नु पर्यो अब चिन्जान गरिहाल्छौ नि हामी साले त्यो मेरो फुपूको छोरी हो अब त मरिस कहाँ मरेछ धोती कता गयो यतै गयो होला अरे बाफ्रे यो छाता यता गर हामी तिमीलाई धेरै माया गर्छ हामी तिम्रो लागि जे पनि गर्न तयार छ यता बसेर केही कुरा गरिहालौँ अरे बाफ्रे अनुहार त तिम्रो राम्रो होइन तर पनि बानी बेहोरा चाहिँ राम्रो रहेछ है हाम्रो बानी बेहोरा कस्तो छ भने त दुई चार दिनमा थाहा पाइहाल्छ के भनेको के होइन हामी तिमीलाई देखेर बहुत खुसी भएछ भेट्यो अझै धेरै खुसी भएछ यार त्यो मधेसीले फिकार दियो यार हो त्यसले त मेरो फुपूको छोरीलाई नि पछि लगाएर छोड्दै छोडेको छैन त्यसलाई भेट्न पाए त म करङ गन्थेँ तेरो फुपूको छोरी हो मेरो बहिनीलाई पनि साइडबाट चिप्लाइरहेको छ यार उसले यार भनेपछि सबैको व्यथा एउटै रहेछ मेरो पनि भर्खर गर्लफ्रेन्ड पट्टा थिएँ बिचकाइदियो नि मोराल त भनेपछि त्यसलाई त्यत्तिकै छोड्नु हुन्न त्यसले त सङ्कटकाल ल्याउला जस्तै छ यार हो साथी हो त्यसलाई खोजी खोजी चाहिँ पिट्नुपर्छ हेर अब हान्न त हुन्थ्यो पुरै गाउँमा त्यसको पावर लाग्छ र मात्रै हो नत्र मैले जानेको थिएँ सबभन्दा ठुलो कमजोरी भनेको हाम्रो त्यही हो हेर केटाहरू जाउँ मधेसीलाई खोजौँ ट्याङडुङ जहाँ पछि जे पर्ला पर्ला भन्न पऱ्यो हान्दियौँ हेलो यादवलाल के छ कहाँ छौ तिमी अरे हामी अहिले बाटोमा हिँडिरहेछ कति मायाले यादवलाल भनेछ जहाँ भए पनि तिमी मसँग भेट न तिमीसँग भेटेर केही कुरा गर्नु थियो भइहाल्छ नि बरु कहाँ भेट्ने त भएन म आइहाल्छु उही तिमी जहाँ तिमी र म जहाँ भेटेका थियौ नि त्यही आऊ न भइहाल्छ भइहाल्छ ल ल अरे बाप्रे हामीलाई भेट्न बोलाएछ फेरि यसले किन फोन गरेछ
हेलो के छौ यादव तिमी? अरे हामी काठमाडौँ भन्दा बाहिर छ। तिमीसँग कस्तो आज भेट्नु मन लागिरहेको थियो? हामी भोलि भेटौँला नि, हुँदैन? आज त्यतैबाट आउने काम थियो, त्यही भएर नि। आज त्यो बाटो नहिँड ल। अरे त्यो बाटोमा नहिँड भनेपछि नगइहाल न, त्यहाँ अहिले डेन्जर भएको छ, त्यही भएर भनेछु तिमीलाई। अरे हुन्छ हुन्छ, ओके। अरे बाप्रे, अनि त्यो आई भने त बर्बाद भइहाल्छ त्यो बाटोमा। अरे बाप रे, बर्बाद भएछ। के भयो? अरे हाम्रो फुबुको छोरी आएछ त, देखे यार हामीलाई। देखेर के भयो त अनि? अरे हामीसित बोलेन भनेर रिसाउँछ, तिमी बस्दै गर म त्यसलाई लिएर आउँछु। है मेरो फुबुको छोरी हो, यताउता कुरा केही नगर। अरे जान भनेको थियो तर मेरो अङ्कलको छोरी भेट भयो, त्यही भएर आज जानै पाइयो। मेरो अङ्कलको छोरी हो, तिमी यताउता नगरिहाल मलाई, फेरि घरमा गएर सबै कुरा भनिदिन्छ अनि तिमीलाई मसँग घुम्न दिँदैन है। केही पनि नभन्ने भए म तिमीलाई नर्मिलाइहाल्छु नि। तिमीहरू दुईजना परिचय गर। अब तिम्रो परिचय भइहालेछ यहाँ, अब तिमी जाऊ। तिमी अनि उसको अङ्कलको छोरी होइन? होइन, तिमी उसको फुपूको छोरी होइन? होइन त, म त उसको गर्लफ्रेन्ड हो। म पनि उसको गर्लफ्रेन्ड हो र। अरे हो र? हो त नि। ओहो, त्यो मधेसी कस्तो रहेछ भने, यो मधेसीलाई त डुबेको मान्छे डुबेको मान्छे भन्थ्यो, उल्टै हामीलाई त डुबाएर गयो। त्यसले त हामी दुवैजनालाई उल्लु बनाएर गएछ सालाई।